414-120। घटना दुर्घटना, कला संस्कृति, स्थानीय राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद, जे देख्छौँ त्यो भन्छौँ। सूचना तपाईँको अधिकार। शुक्ला गण्डकी समाचार। शुक्ला गण्डकी समाचारको साथमा कृष्ण आर्ट्स एन्ड अफसेट प्रेस, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ। शुक्ला गण्डकी 4 बिपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 98 461 49 304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू। किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर, बिपी चोक, जननी कम्प्लेक्स, प्राइम ब्याङ्क भएको भवन। सम्पर्क 98 560 49 304, 98 560 49 504। नमस्कार, बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। इजरायलको दक्षिणी क्षेत्र क्युज अलोन भन्ने स्थानमा प्यालेस्टाइनको हमास आतंकवादी समूहको आक्रमणमा परि 10 नेपालीको मृत्यु भएपछि सरकारले आजका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ। मन्त्री परिषद बैठकले मङ्गलबार एक दिन आज राष्ट्रिय शोकको घोषणा गरेको हो। आज देशभरका सरकारी कार्यालय र विदेश स्थित कूटनीतिक नियोगको राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको सरकारका प्रवक्ता समेत रहनुभएकी सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले देशभर बिदा दिएको नभई राष्ट्रिय शोकको घोषणा मात्रै भएको स्पष्ट पार्नुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले आतंकवादी समूहको आक्रमणमा परि ज्यान गुमाउने नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना पनि प्रकट गरेको छ। यस्तै मृतकहरूको शव यथाशीघ्र नेपाल ल्याउन आवश्यक पहल गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय भएको शर्माले जानकारी दिनुभयो। इजरायलमा हमासको आक्रमणमा परि 10 नेपालीको मृत्यु भयो। बाँकी नेपाली विद्यार्थी र अन्य नेपालीहरू नेपाल सरकारले सुरक्षित स्थानमा जान पाइएला भन्ने आशमा 2 रात बिताए। अन्ततः नेपाली राजदूतावास, एनआरएन र इजरायली सेनाको पहलमा केही सुरक्षित स्थानमा पुगे, कतै उद्धारकै प्रतीक्षामा छन्। यता सरकार भने अझै पनि हवाई अनुमतिकै रटानमा छ। उद्धारका अन्य विकल्प खोजी नलाग्दा इजरायलमा जोखिम बढ्दैछ। सोमबार साँझ मात्र इजरायली सेनाको स्कटिङमा अति संवेदनशील क्षेत्रबाट 32 र अन्य क्षेत्रबाट 10 जना विद्यार्थी गरेर 42 जनालाई रमत नेगेभ भन्ने स्थानमा पुर्याएर सुरक्षित तवरले राखिएको राजदूत कान्ता रिजालले जानकारी दिनुभयो। अति संवेदनशील क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको छ। अब कम खतरा भएको स्थानबाट मङ्गलबार उद्धार गर्दै हुन्थ्यो भन्ने नेपालीलाई ल्याइनेछ। रिजालले नेपालीलाई उद्धारका लागि प्लेन चार्टर फ्लाइट ल्याउने काम भएन भन्ने गुनासो सम्बोधन गर्दै स्पष्ट पार्नुभयो। अहिले विमानस्थल नै पूर्ण रूपमा बन्द छन्, एकदमै संवेदनशील अवस्था छ। इजरायल सरकारले सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राखेर पनि विमानस्थल खोलेको छैन। अन्य देशका नागरिकलाई पनि सुरक्षित स्थानमा सारिएको हो। चार्टर विमानमा लगिएको भन्ने हामीलाई थाहा छैन, उहाँले थप्नुभयो। हामी अहोरात्र नेपालीको सेवा, सहयोग र उद्धारमै जुटेका छौँ। इजरायल सरकारसँग निरन्तर सम्पर्कमा छौँ। विमान सेवाको अनुमति पाउने बित्तिकै नेपाल सरकारलाई अवगत गराउनेछौँ। विमानस्थलका सन्दर्भमा इजरायलमा शनिबार उक्त घटना घटेकै केही समयमै कमर्सियल फ्लाइटहरू बन्द भएका थिए। यता नेपाल सरकार भने इजरायलमा घटना भएदेखि नै उद्धारका लागि भन्दै बैठक र छलफलमा व्यस्त छ। कूटनीतिक विश्लेषक दिनेश भट्टराई भन्नुहुन्छ, सरकारले ढिलो प्रक्रिया सुरु गरेर पनि समय लागेको हो। विमान लैजाने मात्रै उद्धार होइन, खतरा क्षेत्रबाट सुरक्षित स्थानमा लग्न पनि उद्धार हो। त्यो उद्धार नेपाली दूतावासले छिटो गर्न सक्थ्यो, त्यहाँ पनि विविध समस्या हुन सक्छन्। युद्ध भइराखेको आफ्नै सुरक्षा अगाडि आउँछ। युद्धको समयमा सकसपूर्ण कुरा हो।
भट्टराईले विमान लगेर उद्धार गर्ने विषयमा नेपालबाट डाइरेक्ट रुट नभएका कारण इजरायलसम्म जाने बीचका रुटको पनि अनुमति लिनुपर्ने कारण पनि समय लाग्ने बताउनु भयो। उहाँले भन्नुभयो समय लाग्छ, तर इजरायलले तिम्रा जनता लिन आऊ भनेर अनुमति दिनुभन्दा अगाडि बीचमा पनि रुटको इजाजत लिइसक्नुपर्छ। यसमा नेपाल सरकार लाग्नुपर्ने हो, पूर्व तयारी त भएर बस्नु पर्यो उहाँले भन्नुभयो। भारतले इजरायलमा आतंकवादी हमलामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएकोमा दुःख व्यक्त गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई शोक सन्देश पठाएर दुःख व्यक्त गर्नुभयो। सन्देशमा राजदूत श्रीवास्तवले हमलामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। भिरकोट नगरपालिका 2 केगामा भिनाजुको कुटाईबाट घाइते सालकको मृत्यु भएको छ। 72 वर्षीय भिनाजु ठगबहादुर विकको कुटाईले 3 महिना पहिला घाइते भएका बिरुवा 7 का सपन्तीका 45 वर्षीय मनबहादुर विकको मृत्यु भएको हो। मनबहादुर लामो समयबाट भिनाजुको घरमा काम गरेर बस्दै आउनु भएको थियो। गत असार 22 गते मासु धेरै खाएको भन्दै भिनाजुले काठको चिरपट्टे, टाउको लगायतका ठाउँमा हान्दा मनबहादुर गम्भीर घाइते हुनुभएको थियो। भिनाजुको कुटाईले घाइते सालाको आइतबार साँझ मृत्यु भएको प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले बताउनुभयो। सालालाई कुटपिट गर्ने भिनाजुलाई ज्यान मार्ने मुद्दामा जिल्ला अदालतले गत साउन 22 गते पूर्वपक्षका लागि जिल्ला कारागार चलान गरेको खनालले बताउनुभयो। सडक मर्मत गरिएको डोजर पुरिँदा पाल्पामा चालकको ज्यान गएको छ। शान्तिनगर गाउँपालिका 1 दाङका 30 वर्षीय चालक धनवीर खड्काको दुर्घटनामा परेर ज्यान गएको हो। रामपुर नगरपालिका 10 टोक्से भन्ने ठाउँको बर्दलीबाट टोक्से जाने भित्री सडक खण्ड मर्मत गर्दै गरेको बादुईक 1957 नम्बरको डोजरलाई सडक माथिबाट आएको सुक्खा पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पहिरोले पुरेर गम्भीर घाइते भएका चालक खड्काको उपचारको क्रममा तानसेनको युनाइटेड मिसन अस्पतालमा ज्यान गएको हो। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरबाट उत्पादित बाख्राको चीज पर्यटकीय नगरी पोखरा र बन्दीपुरमा बिक्री हुँदै आएको छ। बाख्राको गुणस्तर वृद्धिको क्षेत्रमा अनुसन्धान गर्दै आएको कार्यक्रमले दुधको लागि प्रसिद्ध सानेन प्रजातिको बाख्राबाट चीज उत्पादन गर्दै आएको छ। 5 वर्ष पहिले अमेरिकाबाट आउनुभएका डेरी गोट एसोसिएसनका अध्यक्ष डेनियल लेनीले बाख्रा फार्ममै 3 महिना बसेर दुधबाट चीज बनाउने प्रविधि हस्तान्तरण गर्नुभएको थियो। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका वरिष्ठ प्राविधिक अधिकृत बुद्धिराम आचार्यले त्यही प्रविधि सिकेर आफूले दुधबाट चीज बनाउन सुरुवात गरेको जानकारी दिनुभयो। चीज बनाउने तालिममा कार्यक्रमका कर्मचारी निरबहादुर राणा, स्याङ्जाका बाख्रा पालक किसान दिलबहादुर गुरुङ समेत सहभागी हुनुभएको कार्यक्रमले जनाएको छ। लागु औषध मुद्दामा पक्राउ परेका निसीखोला गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरतीलाई उच्च अदालत बागलुङले 3 वर्ष 6 महिना सजाय तोकेको छ। गाउँपालिकाको वडा अध्यक्ष हुँदा गाँजा भण्डारण गरेको आरोपमा पक्राउ पर्नुभएका उहाँ धरौटीमा छुट्नु भएको थियो। आइतबार उच्च अदालतका न्यायाधीश मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले उक्त सजाय तोकेको उच्च अदालत बागलुङका सूचना अधिकारी शिवप्रसाद गौतमले जानकारी दिनुभयो। जिल्लाले गरेको फैसला नै उच्चले सदर गरेको हो। उहाँले भन्नुभयो, घरतीलाई 9 महिना अघि जिल्ला अदालत बागलुङले 50,000 जरिवाना र 3 वर्ष 6 महिना जेल सजाय तोकेको थियो। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परि निधन भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सभा गरिएको छ। शुक्ला गण्डकी क्षेत्रका स्थानीयको स्वतःस्फूर्त आयोजनामा दुलेगौंडा स्थित बीपी चोकमा शोक सभा गरिएको हो। कट्टरपन्थी समूहले गत शनिबार इजरायलमा गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। स्थानीय हरि वाग्लीले मृतकका परिवारप्रति समवेदना जनाउँदै दुःखमा साथमै छौँ भन्ने सन्देश दिनका लागि शोक सभा गरिएको जानकारी दिनुभएको छ। हमास समूहको आक्रमण परि ज्यान गुमाएका विद्यार्थीको सम्झनामा हिजो शुक्लागण्डी 4 दुलेगौंडा स्थित बीपी चोकमा दीप प्रज्वलन गरिएको छ। लायन्स क्लब अफ दुलेगौंडा खैरेनी सिटी र लियो क्लब अफ दुलेगौंडा खैरेनी सिटीको आयोजनामा बीपी चोकमा दीप प्रज्वलन गरिएको हो। सहभागीहरूले इजरायल र गाजामा शान्तिको कामना समेत गरेका थिए। उनीहरूले युद्धलाई अन्त्य गर्न पनि माग गरेका छन्। नेकपा एमालेको जनवर्गीय संगठन युवा संघ नेपाल कास्कीले हालै इजरायल र हमासको लडाईँको चपेटामा परि मृत्यु हुने र घाइते एवं बन्धक बन्न बाध्य नेपालीहरूको छिटोभन्दा छिटो उद्धारको माग राख्दै जिल्ला प्रशासन कार्यालय कास्की मार्फत सरकारको ध्यानाकर्षण गराएको छ।
युवा सङ्घ कास्की अध्यक्ष पानबहादुर जीसीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय काशीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गबहादुर छेत्रीलाई ज्ञापन पत्र बुझाउँदै घाइते र पीडितहरूको तत्काल उद्धार गरी सकुशल नेपाल ल्याउने पहल गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाउनु भएको हो। शुक्लागण्डकी नगरपालिकाले बजार अनुगमन जारी राखेको छ। आइतबार दुलेगौंडा क्षेत्रमा गरिएकोमा सोमबार वार्ड नम्बर 6 र 7 को खैरेनटार क्षेत्रका दैनिक उपभोग्यका सामग्री होटल तथा रेस्टुरेन्टमा अनुगमन गरिएको हो। प्रशासन शाखा प्रमुख लक्ष्मण लम्सालको नेतृत्वमा 4 दर्जन बढी पसलमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु जफत गरिएको छ। नगरले म्याद गुज्रेका सडी गलेका अखाद्य वस्तु जफत गरेको जनाइएको छ। होलसेल पसलमा म्याद गुज्रेका पेय पदार्थ, मिठाई पसलमा अखाद्य मिठाई र अन्य म्याद सकिएका वस्तु जफत गरिएको लम्सालले बताउनुभयो। नगरले चाडपर्व नजिकैसँगै अनुगमनलाई तीव्रता दिएको छ। सूर्यदर्शन सहकारी संस्था ठगी प्रकरणमा पक्राउ परेका सहकारीका कोषाध्यक्ष कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा पर्नु भएको छ। जिल्ला अदालत कास्कीको भएको थुनचेक बहसपछि जिल्ला न्यायाधीश केशव प्रसाद वास्तुलाको इजलासले रम्तेललाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। सहकारीमा बचतकर्ताले बचत गरेको रकम फिर्ता गर्न नसकी सहकारी बन्द भएको तथ्यलाई स्वीकार गरी बयान गरेको देखिएको जारी दरखास्त, घटना विवरण, कागज, बरामती, मुचुल्का, प्रतिवादीको मौकाको बयान र नियामक निकायको वित्तीय स्थितिका सम्बन्धमा विश्लेषणात्मक प्रतिवेदन समेतका आधार, कारण र प्रमाणबाट यी प्रतिवादी वारदातमा संलग्न रहेनछन् भन्न मिल्ने नदेखिँदा प्रतिवादीलाई थुनामा पठाउने भनी बेहोराको आदेश दिएको हो। मुस्ताङको कोरला नाका सञ्चालनमा आउने तयारी भएसँगै चीन प्रवेश पास वितरणको तयारी थालिएको छ। अनुमति पत्र, बुकलेट छपाई सम्बन्धी सबै काम पूरा भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। गृह मन्त्रालयको बोर्डर पास नहुन केही अघि हामीले आइपुगेको थियो। मुस्ताङमा छपाई सम्बन्धी काम नहुँदा ढिलो हुन पुग्यो, प्रमुख जिल्ला अधिकारी पन्तले भन्नुभयो। कर्मचारी पोखरा पठाएर बुकलेट छपाईको काम सक्यौं। अब मंगलबारदेखि सीमा क्षेत्रका नागरिकलाई बोर्डर पास वितरण कार्य सुरु गर्छौं। ब्यास नगरपालिका नम्बर 5 को कन्टारमा तोरी मिलको शुभारम्भ गरिएको छ। श्री दबुङ चण्डीदेवी बहुउद्देश्यीय सहकारी संस्था ब्यास 5द्वारा सञ्चालित तोरी मिलको वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठले शुभारम्भ गर्नुभएको हो। अन्तर्राष्ट्रिय समाचार। इजरायलको सेनाले गाजा सीमा नजिक रहेका सम्पूर्ण शहरलाई कब्जा गरेको दावी गरेको छ। दक्षिणी इजरायलबाट प्यालेस्टाइनको विद्रोही समूह हमासलाई लखेट्न सङ्घर्ष चलिएको र गाजापट्टि छेउछाउमा पकड कायम गरेको सेनाको दावी छ। इजरायल र गाजा बीचको पर्खाललाई ट्याङ्क र विमानले सुरक्षित बनाउने प्रयास भइरहेको इजरायलको प्रतिरक्षा फौजका प्रवक्ता डेनियल हगारीले उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गएको शनिबार हमासले आक्रमण सुरु गर्दा गाजापट्टिमा पर्खाल भत्काएका थिए। हमास समूह विरुद्ध ठूलो शक्ति प्रयोग गर्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। तर प्यालेस्टाइन राष्ट्रपति महमुद अब्बासले प्यालेस्टाइनी विरुद्ध इजरायलको आक्रमण तत्काल रोक्न संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नुभएको छ। अब्बासले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग टेलिफोन गरी थप आक्रमण रोक्ने पहल गर्न अनुरोध गर्नुभएको हो। दुवैतर्फ गरी अहिलेसम्म 1200 जनाभन्दा धेरैको ज्यान गएको छ। इजरायलतर्फ 700 भन्दा धेरै र प्यालेस्टाइनतर्फ 500 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको समुदाय